नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज पनि कक्षा 10 को अप्सनल म्याथमा अभ्यास 5.1 लाई नै निरन्तरता दिएको छु र क्वेशन नम्बर 2 को ई नम्बर प्रश्न, यदि tan a = 3/4 भए sin 2a cos 2a र tan 2a को मान पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ सबभन्दा पहिला sin 2a को cos 2a को र tan 2a को मान पत्ता लगाउनु पर्नेमा अब यसमा दुईवटा सूत्रहरू छन्। sin 2a को एउटा tan सँग रिलेसन भएको, अर्को चाहिँ sin र cos सँग रिलेसन भएको। त्यसैले यहाँ हामीलाई कन्डिसनमा दिएको छ tan a = 3/4। त्यसको आधारले sin 2a cos 2a र tan 2a को मान पत्ता लगाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब सोलुसनमा we know that हामीलाई थाहा छ sin 2a = 2 tan a upon 1 plus tan square a हुन्छ। sin 2a = 2 tan a upon 1 plus tan square a हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ tan को रिलेटेड भएको हुनाले sin 2a को tan a सँग सम्बन्धित सूत्र चाहिँ यहाँ प्रयोग भएको छ। अब यसमा tan a को ठाउँमा 3/4 राखेर यसलाई हल गर्नुपर्छ। 2 into tan a को भ्यालु छ 3/4 by 1 plus 3/4 को होल स्क्वायर। यसलाई हल गर्दा 3/2 1 plus 3 को स्क्वायर 9 4 के स्क्वायर 16 3/2 16 plus 9/16 3/2 25/16 3/2 into 16/25। अब तल र माथि क्यान्सल हुने मानहरू हुन्छन्, क्यान्सल हुने अङ्कहरू हुन्छन्, त्यसलाई क्यान्सल गर्नुपर्छ। अनि 2 ले 16 लाई काट्दा 8 ले गयो र माथिकोलाई यहाँ 3 र 8 लाई यसलाई मल्टिप्लाई गर्दा 24/25। अहिले चाहिँ sin 2a को भ्यालु यहाँ प्राप्त भयो 24/25। यही चाहिँ हाम्रो एन्सर हो। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू अब अर्को छ cos 2a। cos 2a cos 2a मा यसको sin cos र sin cos सँग सम्बन्धित यसको छुट्टै सूत्र हुन्छ, जुन चाहिँ cos 2a बराबर cos स्क्वायर a minus sin स्क्वायर a। त्यसैको अर्को अथवावाला सूत्र 2 cos स्क्वायर a minus 1। त्यसैको अथवावाला सूत्र 1 minus 2 sin स्क्वायर a हुन्छ। तर यो अवस्थामा त्यो सूत्र प्रयोग गर्नु हुँदैन। त्यसैले यहाँ हामीलाई कन्डिसनमा tan a को चाहिँ भ्यालु दिएको हुनाले यहाँ टेन्सँग नै सम्बन्धित चाहिँ सूत्र युज गर्नुपर्छ। त्यसैले अब यहाँ सूत्र प्रयोग गर्नुपर्दा 1 minus tan स्क्वायर a upon 1 plus tan स्क्वायर a हुन्छ। विद्यार्थी भाइ बहिनीहरू
अब जुन अघि sin 2a मा 10 को प्लेसमा अनि 3 अपॉन जसरी यहाँ राख्यौं त्यसरी नै चाहिँ अब राख्नु पर्ने हुन्छ 1 माइनस अब यसलाई हल गर्दा 1 माइनस 9 अपॉन 16 त्यसैगरी 1 प्लस 9 अपॉन 16 16 माइनस 9 अपॉन 16 अनि यहाँ हुन्छ 16 प्लस 9 अपॉन 16 यसै गरी अनि यसै गरी 7 अपॉन 16 by 25 upon 16. 7 upon 16 into 16 upon 25. 7 by 25. यो नै cos 2a को भ्यालु चाहिँ प्राप्त हुन्छ विद्यार्थी भाइ बहनहरु। अब यसै गरी tan 2a छ। अब अन्तिमतिरको कुरामा यहाँ tan 2a को या पुनः सूत्र यसको प्रयोग गर्दाखेरि tan 2a बराबर 2 tan a अपॉन 1 माइनस tan स्क्वायर a हुन्छ। अब यसमा पनि tan a को ठाउँमा 3 अपॉन 4 2 into 3 अपॉन 4 1 माइनस 3 अपॉन 4 को होल स्क्वायर 3 अपॉन 2 1 minus 9 upon 16 3 upon 2 16 minus 9 upon 16 3 upon 2 7 upon 16 3 upon 2 16 upon 7 24 upon 7 भयो। विद्यार्थी भाइ बहिनीहरु यसै गरी अभ्यासमा दिएका थुप्रै हिसाबहरू छन्। त्यो हिसाबहरू मल्टिपलका सूत्रहरू छन्। त्यो सूत्रहरू अवस्था हेरेर कुन ठाउँमा कुन कुन सूत्र युज हुन्छ प्रयोग हुन्छ त्यसको आधारले चाहिँ प्रयोग गर्दै गर्नु होला। अब त्यसपछि अब यसपछिको हिसाब क्वेशन नम्बर यसको यसमा फरक मल्टिपल छन्। क्वेश्चन नंबर 2 कै
यच नंबर यदि cos theta equal to √3/2 भए cos 3 theta र sin 3 theta को मान पता लगाउनु होस्। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ प्रश्नमा छ, प्रश्नमा हामीले स्पष्ट हुनुपर्छ सबभन्दा पहिला। अब क्वेशन नंबर 2 को एच मा छ, यदि cos थीटा इक्वल टू √3/2 भए cos 3 थीटा र sin 3 थीटा को मान पता लगाउनु पर्दा सबभन्दा पहिला cos 3 थीटा को लागि सूत्रमा यसमा cos के रिलेटेड आउँछ र जुन चाहिँ हामीलाई cos थीटा को भ्यालु दिएकै छ। तर sin 3 थीटा को सूत्र यसलाई युज गर्दाखेरि यसमा sin को भ्यालु को आवश्यकता पर्दछ। त्यसैले यसमा सबभन्दा पहिला sin थीटा निकाल्ने, जुन sin थीटा कहाँबाट निस्कन्छ र sin थीटा निकाल्नको लागि यहाँ हामीलाई अगाडि कन्डिसनमा, प्रश्नको कन्डिसनमा cos थीटा को भ्यालु दिएको छ। यसको आधारले sin थीटा को भ्यालु पहिला फाइन्ड आउट गर्ने र त्यसपछि पालै पालो गरी cos 3 थीटा र sin 3 थीटा सूत्र अप्लाई गरेर मान पता लगाउन सकिन्छ। त्यसैले अब यहाँ सोलुसनमा हामीलाई थाहा छ, we know that sin theta equal to √1 minus cos square theta हुन्छ। यो सूत्र विद्यार्थी भाइ बहिनीहरूले कक्षा 9 मा पढिसक्नु भएको छ। त्यसैले अब त्यो सूत्रको पनि आवश्यकता अनुसार यसको जरुरी पर्छ। त्यसैले त्यो सूत्र पनि, जुन सूत्रको यहाँ जरुरी पर्छ त्यो सूत्र चाहिँ प्रयोग गर्नुपर्छ। त्यसैले अब 1 माइनस cos थीटा को भ्यालु छ √3/2 को होल स्क्वायर बराबर 1 माइनस 3/√3 को स्क्वायर 3 र 2 को स्क्वायर 4 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यसमा भिन्नको भिन्न घटाउल जस्तै यहाँ छ रुटभित्र। त्यसैले यसलाई हामीले हल गर्दाखेरि 4 माइनस 3/4 अनि 4 माइनस 3 इक्वल टू 1/4 र 1/4 छ। 1 र /4 लाई स्क्वायर रुट गर्दाखेरि 1/2 हुन्छ। अब यहाँ sin थीटा को भ्यालु पनि अहिले cos थीटा को भ्यालुबाट प्राप्त गर्यौं। अब त्यसपछि cos 3 थीटा र sin 3 थीटा को मान पता लगाउनु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, cos 3 थीटा को सूत्र के हुन जान्छ त? के हुन्छ? cos 3 थीटा इक्वल टू 4 cos q थीटा माइनस 3 cos थीटा। 4 cos q थीटा माइनस 3 cos थीटा हुन्छ। अब यहाँ 4 cos थीटा को भ्यालु यहाँ गिभेन छ, दिएको छ यहाँ प्रश्नमा। त्यसैले 4 √3/2 को पावर 3, यहाँ पावर 3 छ, यहाँ पनि भ्यालुमा पावर 3 लगाउनु पर्छ। 3 इन्टु √3/2 cos थीटा को ठाउँमा राखेको। अब यहाँनिर 4 यसलाई हल गर्दाखेरि 3 √3
यसलाई 2 लाई 3 पटक गुन्दाखेरि 8 हुन्छ -3√3/2 3√3/2 -3√3/2 अब हिसाबमा प्लस माइनस को टर्महरू मिलेको छ भने अनि यसलाई क्यान्सल गर्नुपर्छ र यसको चाहिँ भ्यालु 0 प्राप्त हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी नै sin 3 थीटाको पनि मान निकाल्नुपर्छ। एकछिन विद्यार्थीहरू हेर्दै गर्नुहोस्। भयो विद्यार्थी भाइ बहिनीहरू, हेर्नुभयो। अब यसपछि sin 3 थीटाको भ्यालु फाइन्ड आउट गर्नु छ। sin 3 थीटा फेरि यसको सूत्र चाहिँ आयो। अब sin 3 थीटाको चाहिँ सूत्र के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 3 sin थीटा माइनस 4 sin क्यू थीटा। अब sin थीटा का भ्यालु यहाँ sin थीटा इक्वल टू 1/2 छ। त्यसैले 3 into 1/2 minus 4 into 1/2 को पावर होल पावर चाहिँ 3 हुन्छ। अनि 3/2 minus 4 into 1/8 हुन्छ। 2 लाई 3 पटक गुन्दाखेरि 8 भयो र 1 लाई 3 पटक गुन्दाखेरि 1 नै हुन्छ। यसलाई 3/2 1/2 1 प्राप्त हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पनि यही तरिका अनुसार अभ्यासमा बाँकी रहेका हिसाबहरू गर्नुहुन्छ। त्यसैले अब यही अभ्यासकै अन्तिम नम्बरको प्रश्न छ। तो क्वेश्चन नंबर अब 2 को KL एउटै टाइपको प्रश्न छन्। तो क्वेश्चन नंबर 2 को के यहाँ लिएको छु, के नम्बरको प्रश्न लिएको छु। यदि tan अल्फा इक्वल टू 1/2 भए tan 3 अल्फा को मान पता लगाउनुहोस्। अब यसमा क्वेश्चन नंबर
2 को के मा के छ विद्यार्थी भाइ बहिनीहरू, यदि tan अल्फा इक्वल टु 1/2 भए tan 3 अल्फा को मान पत्ता लगाउनुहोस्। यसमा 3 मल्टिपल्स एंगलको छ, त्यसैले अब यहाँ चाहिँ सूत्रमा हामीले tan 3a को बारेमा पढेका थियौं, तर यहाँ चाहिँ हामीले एंगल त्रिकोणमितीय एंगल यहाँ अल्फा दिएको छ, त्यसैले a अल्फा को आधारले सूत्र प्रयोग गर्नुपर्छ। सल्युसनमा we know that tan 3 अल्फा इक्वल टु कति लेख्न सक्छ विद्यार्थी भाइ बहिनीहरू? 3 tan अल्फा माइनस tan क्यूब अल्फा बाय 1 माइनस 3 tan स्क्वायर अल्फा। अब विद्यार्थी भाइ बहिनीहरू, अब यसमा डाइरेक्टै हामीले सूत्रको चाहिँ प्रयोग आधारले अब tan अल्फा को tan आइसक्यो, और tan अल्फा को ठाउँमा tan अल्फा को भ्यालु राख्ने 3 into 1/2 माइनस 1/2 को होल पावर 3 अनि 1 माइनस 3 tan स्क्वायर अल्फा छ अनि 1/2 को पावर स्क्वायर हुन्छ। अब यसै गरी यसलाई 3/2 माइनस पावर हटाउँदा 1/8 1 माइनस 3/4। यसलाई 1 लाई 3 पटक गुण्दा 1 भयो, 2 लाई 3 पटक गुण्दा 8 भयो, त्यसै गरी 3 र 1 लाई मल्टिप्लाई गर्दा 3/2 भयो। तलमा यहाँ 1 माइनस 3 1 लाई 2 पटक गुण्दाखेरि 1 र 3 लाई मल्टिप्लाई गर्दा 3, त्यसै गरी 2 को यहाँ पनि स्क्वायर छ, त्यसैले 2 लाई 2 पटक गुण्दा यहाँ 4 भयो। अब यसपछि एक एलसीएम भयो र 2 ले 1 लाई डिवाइड गर्दाखेरि 4 आउँछ र 3 ले मल्टिप्लाई गर्दाखेरि 12 माइनस 8 भयो। -1 भयो। त्यसपछि यहाँ तलमा पनि 4 माइनस 3/4 भयो अनि 11/8 बाई 1/4 11/8 into 4/1 अनि 11/2। यसरी यसलाई हल गर्दा चाहिँ tan 3 अल्फा को भ्यालु 11/3 प्राप्त भयो। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यासका हिसाबहरू मल्टिपलका थुप्रै सूत्रहरू छन्, ती सूत्रहरू प्रयोग गरेर बाँकी पाठ्यपुस्तक अर्थात् यो अभ्यासमा रहेका हिसाबहरू गर्नुहोला। हस्त, धन्यवाद।